नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी, आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोपाल किराँती। उहाँ एनेकपा माओवादीका नेता, उहाँ स्थायी समिति सदस्य, साथै पार्टीको मुक्ति मोर्चाको इन्चार्ज पनि हुनुहुन्छ। उहाँ पूर्व मन्त्री, उहाँसँग आज म नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम तमाम मुद्दामा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। हामी संविधान निर्माणको निर्माण क्रमको अन्तिम चरणमा छौँ रे हगि। यसो बाहिर आएको प्रचारतै छ, साउन घरमा संविधान जारी हुन्छ भन्छन् एक खाले, अर्का खाले होइन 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 हुँदैन हुँदैन पनि भन्छन्। मैले तपाईँको दृष्टिकोण पाउनु, यो संविधान निर्माणको अवस्था कुन रूपमा कुन अवस्थामा छ, अनि त्यसपछि म थप विषय उठान गर्छु। तपाईँको दृष्टिकोणमा हामी संविधान निर्माणको अन्तिम चरणमा छौँ कि अथवा यो हल्ला खल्ला मात्रै बढ्ता हो? किनभने हल्ला बढ्ता हो, वास्तवमा आउँदैन भन्ने दृष्टिकोण राख्ने मान्छे पनि रहेछन्, त्यस कारणले मैले यो सोधेँ। हामी संविधान निर्माणको निर्णायक चरणमा छौँ, अन्तिम चरणमा छौँ। संविधान सभाले मस्यौदामाथि छलफलको प्रक्रिया अगाडि बढाएको छ। राजनीतिक शक्ति सन्तुलनको आधारमा सहमतिको संविधान, जसलाई अर्को शब्दमा सम्झौताको संविधान भन्ने गरिन्छ, संविधान सभाबाट निर्माण हुने भनेको सम्झौताको संविधानै हो। विस्तृत शान्ति सम्झौताले पनि हामीलाई त्यही निर्देशित गर्छ। चाहेको सबै कुराहरू सबै पक्षलाई नभए तापनि यो खुसी र स्वागतको कुरा हो। तर त्यो संविधान यो जारी हुनु पूर्व विभिन्न खाले च्यालेन्जहरू देखा परेको छ। नम्बर एक, अन्तरिम संविधान 2063 प्रतिकूल छ भनेर सर्वोच्च अदालतले यो 16 बुधे जो सहमति भयो नि चार दलबीच, अन्तरिम आदेश जारी गरेका छन्। त्यो सर्वोच्च अदालतको अन्तरिम आदेशलाई वास्ता गरिएको छैन, प्रक्रिया अगाडि बढाएको बढाइ छ। यो यसलाई कसरी हेरिया छ? अब वैधानिक प्रश्न समाधानको निम्ति अन्तरिम संविधानमै संशोधन गर्ने कि भन्ने छलफल पनि उच्च तहका नेताहरूको बिचमा भइरहेको भन्ने सुनिन्छ। कसरी समाधान गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेशको अब विषयलाई भन्ने मूल नेतृत्वले छलफल गर्ने नै छ। अदालतलाई अदालतको आदेशलाई उल्लङ्घन गर्ने भन्ने कुरा हुँदैन। अब तर अन्तरिम संविधानको धारा 138 मधेसी जनजाति मुस्लिमहरूको निम्ति बडो महत्त्वपूर्ण धारा हो। 5 संशोधनद्वारा त्यसको व्यवस्था गरियो र त्यो चाहिँ केही टुट्न पुगेको छ, कमी हुन पुगेको छ। जस्तो मधेसी जनताको स्वायत्त प्रदेश हुनेछ, आदिवासी जनजातिको स्वायत्त प्रदेश हुनेछ, ती स्वायत्त प्रदेशहरू अधिकार सम्पन्न हुनेछन्। त्यसको नाम सीमा अधिकारको बाँडफाँड संविधान सभाले गरे बमोजिम हुनेछ भनेको छ। त्यो बडो महत्त्वपूर्ण। तर नेपाली कङ्ग्रेस पहिलो पार्टी, एमाले दोस्रो पार्टी, अब एकीकृत नेकपा माओवादी हदैसम्मको तेस्रो पार्टी, यो शक्ति सन्तुलनको स्थितिमा संविधान जारी गर्ने हो भने फेरि राजनीतिक सहमति त गर्नुपर्छ। राजनीतिक सहमति गर्नुपर्दा 16 बुधे हुन पुग्यो। अब संविधान जारी नगरेको स्थितिमा एउटा ठुलै भूकम्प त नेपालमा आयो, जसले छेद विच्छेद बनायो। अब अर्को पनि त्यस्तो थपियो भनेदेखि देशको हालत के हुन्छ भन्ने एकीकृत नेकपा माओवादी चिन्ता हो। भनेपछि सरेन्डर गर्यो, आत्मसमर्पण गर्यो। आत्मसमर्पण होइन, वस्तुगत परिस्थितिलाई के भने त्यसलाई, त्यो कार्यभारलाई यसले बोध गर्यो। हावापानी माटो सुहाउँदो भनौँ होइन, राजा महेन्द्रले पञ्चायत जारी गरे जस्तो तपाईँहरूले पनि माओवादीलाई चाहिँ उही नेपाल सापेक्ष भनेर सबै छोड्दा छोड्दै फेरि त्यो देखिँदा मयूर भयो, काग भएर निस्कनु होला। दार्शनिक अब सन्दर्भमा दिग्रकाल भन्छन्, अब राजनीतिमा ल्याउँदा त्यसलाई देशकाल परिस्थिति भन्ने गरिन्छ। त्यो त जरुरी पर्छ। अब मङ्सिरमा धान रोपेर हुँदैन, असारमा चाहिँ नि रोप्नुपर्छ। त्यसो हुनाले चाहिँ देशकाल परिस्थिति, संविधान सभाको राजनीतिक शक्ति सन्तुलनको स्थिति, भूकम्पद्वारा सृजित राष्ट्रिय विपत्तिको स्थिति, र त्यही भूकम्पमा चाहिँ नि भूकम्पको विपत्तिलाई सामना गर्न
उदार राहतको निम्ति भनेर जो 38 देशको सेनाहरू नेपालमा आए त्यसमध्ये कतिपयको जुन तान्डव हामीले त्यो मिडियाबाट सुन्यौँ र त्यो स्थिति सबैलाई मध्यनजर गर्दा यो सुरबुदी जो राजनीतिक सहमति भएको छ त्यसको आधारमा मसौदा संविधान पनि बनेको छ र त्यो संविधानलाई मैले चाहिँ न्यूनतम प्रगतिशील संविधान भनेर बुझेको छु होइन त्यो त हो कि सर तर आस्था विचार सिद्धान्त भन्ने जुन चिज हुन्छ नि त्यो चिज सबै त्यागेर डिरेल भएर गइसकेपछि त के मागिरहन्छ के राजनीति त्यस्तो होइन सर नेपाली जनता अधिकतम प्रगतिशील संविधान चाहने हो तर अहिलेको राजनीतिक शक्ति सन्तुलनले न्यूनतम मात्रै बनायो र 47 सालको संविधान होइन 16 बुँदेको निर्देशनमा भन्ने अब आस्था विचारको सन्दर्भमा बहुदलीय प्रतिस्पर्धामा हामी आइसकेपछि अब त्यो बहुदलीय संसदीय नि बहुदलीय प्रतिस्पर्धामा त्यसमा त हाम्रो फरक मत रहेको छ शासकीय स्वरूपमा हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अझ राष्ट्रपतीय प्रणाली चाहिँ हामी चाहन्छौँ तर नेपाली कङ्ग्रेस र एमाले पनि पछि त्यसमा सहमत हुन गयो काङ्ग्रेसको संसदीय प्रणालीमा त्यसमा फरक मत राख्नु भएको हामीसँग अर्को विकल्प रहेन भनेपछि त्यसरी त मैले भने नि आत्मसमर्पण क्रमशः किनभने तपाईँहरूको भित्री इच्छा चाहिँ होला जनवादी राज्य सत्ता अथवा माओवादमा जम गर्ने भन्ने तर देखिँदा त रूपमा त के देखियो भने तपाईँहरूले आत्मसमर्पण गरेको देखिने भयो नि त सर अब जस्तो माओवादको सन्दर्भमा पनि हामी अध्ययन गर्दैछौँ अध्यक्ष पार्टी अध्यक्ष प्रचण्डले जो 25 बुँदे प्रस्तुत गर्नुभएको छ त्यसमाथि छलफल हुन बाँकी छ संविधान जारी भएपछि हप्ता 10 दिन बैठक बसेर छलफल गर्ने भन्ने कुरो छ मलाई लाग्ने गरेको र हाम्रो पार्टीमा छलफल हुने गरेको विषय के भने माओत स्वयं माओ सिदुङको नेतृत्वमा चिनमा बाहेक माओले भन्नुभएको नयाँ नयाँ जनवादी क्रान्तिको मोडल अरू मुलुकमा सफल किन भएन यो बहुत ठुलो प्रश्न छ एउटा प्रश्न अर्को चाहिँ लेनिनको नेतृत्वमा जुन समाजवादी सोभियत सङ्घको अभ्यास गरियो अब त्यसपछि त्यो चाहिँ विश्वव्यापी रूपमा किन अगाडि बढ्न सकेन र क्रान्तिपछि अवश्यम्भावी प्रतिक्रान्ति भइरहन्छ किन यसको जवाब हामीले दिनुपर्नेछ यसको जवाब दिनको निम्ति त संविधान सभाबाट संविधान अधिकतम भन्दा भन्दै पनि अब राजनीतिक शक्ति सन्तुलनले गर्दा न्यूनतम नै भए पनि प्रगतिशील संविधान जारी गरेपछि मात्र हामीलाई फुर्सद हुने भयो र मलाई के लाग्दछ यो चाहिँ यो संविधानको अन्तर्वस्तुको सम्बन्धमा भने यो 16 बुँदेको आधारमा जारी गरिएको संविधानलाई जनताको तहमा पुर्याउनको निम्ति हामीलाई 8-10 वर्ष लाग्छ हामी त्यो गर्न सक्छौँ यसरी माओवादी वा क्रान्तिकारी सर्वहारावर्गीय विचार र दृष्टिकोणलाई हामीले चाहिँ सुरक्षित नै राखेका छौँ त्यो माओवादी भन्ने जुन नाम राख्नु भएको छ नि एनेकपा माओवादी हिजोको नेकपा माओवादी अनि नारायण काजीजीसँग एकता भइसकेपछि को एनेकपा माओवादी त्यो पार्टीको नाम नै माथि नै अलिकति फेरबदल गर्नुपर्ने अवस्था हुनसक्छ भन्ने बारेमा पुनर्विचार हुन थाले हो नेतृत्व पङ्क्तिले मैले त्यस्तो बुझेको छैन अब यो नाममाथि चाहिँ नि पुनर्विचार गर्नै नपाउने भन्ने त भएन तर पार्टीले त्यसलाई स्वीकार गर्छ भन्ने मलाई लाग्दैन गर्ने बित्तिकै निकै ठुलो गडबडी पैदा हुन्छ मलाई मैले एकजना नेता यहाँको पार्टीमै हुनुहुन्छ उहाँ सिनियर नेता हुनुहुन्छ उहाँले भनेको उहाँको नाम कोड नगरी म एउटा उहाँको विचार यहाँ प्रस्तुत गर्छु उहाँ के भन्नुहुन्छ भने अब नेपालमा क्रान्तिकारी भन्ने अथवा माओवादी भन्ने पार्टी चाहिँ बाँकी रहेन पार्टीगत हिसाबले हामी व्यक्ति चाहिँ छौँ त्यसैले यथास्थितिमा अब हाम्रो क्रान्तिकारी पार्टी रहने भएन त्यसैले हामी पुनर्विचार गर्दैछौँ अब के गर्ने भन्ने बारेमा नेतृत्वले सच्याएन भने यसमा करेक्सन गरेन भने पुनर्विचार गरेन भने हामी वैकल्पिक मार्ग रोज्न बाध्य हुन्छौँ हाम्रो खोजी अहिले देशभरि कार्यकर्ताहरूमा आज त्यही विषयमा हामी छलफल गर्दैछौँ भनेर भन्दै हुनुहुन्थ्यो त्यो पार्टीमा अलिकति गडबड हुन थालेको छ है क्या अब तपाईँहरूको फेरि आम सञ्चार माध्यममा नि त्यो त्यस्ता समाचारहरू आउन थालेका छन् उहाँको तर्क के थियो भने जुन अहिलेको नेतृत्व छ एनेकपा माओवादीको नेतृत्व यो नेतृत्व राजतन्त्र फाल्नका लागि अर्थात् मुलुकमा गणतन्त्र स्थापनाका लागि
त्यो संरचनागत ढङ्गले तयार भएको थियो र अहिलेको जुन 21औं शताब्दी पछिल्लो परिष्कृत अवस्था छ त्यसलाई सामना गर्न सक्ने त्यो च्यालेन्जहरूलाई मिट गर्न सक्ने त्यो क्वालिटीको नेतृत्व छैन त्यसैले फेरिनु पर्छ अन्यथा हामी सिद्धिन्छौं भन्ने उहाँको दृष्टिकोण थियो अब 21औं शताब्दीको जनवाद भनेर उहाँहरूले नै जो त्यो बेलाको नेतृत्व जो अहिले पनि नेतृत्वमा हुनुहुन्छ जुन बेला हामी माओवादी भइसकेका थिएनौँ एउटा अवधारणा अगाडि सार्यो हेटौँडा महाधिवेशन अथवा त्योभन्दा अगाडि चुनवाङ बैठकले पनि चाहिँ नेतृत्व सम्बन्धमा प्रतिक्रान्ति रोक्नको निम्ति के गर्नुपर्छ त भन्दा यो एउटा उपाय हो कि भनेर चाहिँ अगाडि सार्यो हेटौँडा महाधिवेशन हुँदै अहिलेको चाहिँ 25 बुँदे केन्द्रीय समितिमा बहसको निम्ति जो प्रस्तुत छ अध्यक्षको तर्फबाट प्रस्ताव प्रस्तुत छ त्यसमाथि छलफल हुन बाँकी छ र हाम्रो आम पङ्क्ति त्यसमा सहमत छ त त्यसमा भनेको के भने स्थापित नेतृत्व जीवित र सक्रिय रहँदै उसले सङ्गठनात्मक नेतृत्व अरूलाई दिनुपर्छ र वैचारिक नेतृत्व अथवा प्राधिकार आफूले लिनुपर्छ अथवा उहाँलाई दिनुपर्छ यसो गरेर उत्तराधिकारी तयार गर्न सकिन्छ र जो उत्तराधिकारी हो उसले कतै गल्ती कमजोरी गरेछ भने पनि त्यहाँ नियन्त्रण गर्न सकिन्छ र विघटन वा प्रतिक्रान्तिबाट जोगाउन सकिन्छ भन्ने हाम्रो चाहिँ अवधारणा जारी छ अब जस्तो गत वर्ष मङ्सिरमा अथवा 25 बुँदेको वरपर नै बाबुराम भट्टराईलाई पार्टी अध्यक्ष बनाउने भन्ने कुरो पनि छ त्यसमा हामी नकारात्मक छैनौँ मात्रै केन्द्रीय समितिमा मैले चाहिँ के भनेको थिएँ भने अध्यक्ष प्रचण्डपछि पार्टी प्रमुख बाबुराम भट्टराईलाई मान्न हामीलाई कोही समस्या छैन त हाम्रा पनि कुरा थोरै छैन त भन्न राख्न समाधान गर्न हामीले पाउनुपर्छ भनेर चाहिँ भनियो अरू साथीहरूले पनि त्यसो भन्नुभयो त्यसो हुनाले त्यो प्रक्रिया त बाँकी नै छ केन्द्रीय समिति छलफल हुनु पऱ्यो छलफल भइसके पछाडि दुईवटा महत्त्वपूर्ण निर्णय एउटा महाधिवेशनको मिति तोकिन्छ महाधिवेशनको मिति तोक्नुको साथसाथै चाहिँ एउटा टोली भन्छ अध्यक्ष प्रचण्डको नेतृत्वमा एउटा कार्यदल भन्छ जुन कार्यदलले संसारमा कहाँ कहाँ घनीभूत वर्ग सङ्घर्षहरू भए क्रान्ति र प्रतिक्रान्तिहरू भए त्यहाँ त्यहाँ गएर स्थलगत अध्ययन नै गर्ने क्रान्तिपछि प्रतिक्रान्ति अवश्यम्भावी किन यसको वैज्ञानिक जवाब खोज्ने जसले मार्क्सवाद लेनिनवाद माओवादमा विकास गर्दछ र त्यो प्रश्नको इतिहासको त्यो प्रश्नको जवाब दिएर मात्र हाम्रो सार्थकता रहन्छ भन्ने कुरा भएर जहाँसम्म अब यो नेतृत्व गणतन्त्र स्थापनाको निम्ति चाहिँ नै त हो त्यसपछि औचित्य सकियो भन्ने कुरा हो त्यस्तो होइन भन्ने कुरामा म विश्वास गर्छु अब कतिपयले अब अध्यक्ष प्रचण्डले अध्यक्ष छोड्नु हुँदैन यदि कसैले भनेको रहेछ भने त्यो कुरासँग मेरो सहमति हुन्न अध्यक्ष प्रचण्डले छोड्ने भनिसकेपछि छोड्ने कुरा भयो छोड्नै पर्छ 60-61 वर्ष पुग्नु भयो यद्यपि ऊर्जाको र सक्रियताको दृष्टिकोणले हामीभन्दा उहाँ नै बढी सशक्त हुनुहुन्छ त क्षमताशील हुनुहुन्छ त हुँदाहुँदै पनि 21औं शताब्दीको जनवादको अवधारणा लागू गर्नुपर्छ अध्यक्ष प्रचण्डपछि को बनाउने भन्ने सम्बन्धमा बाबुराम भट्टराई अरू पनि छलफल गर्न सकिन्छ तर अध्यक्षले त्यो छोड्नुपर्छ कतिपय साथीहरूले छोड्नु हुँदैन छोडिन्न भन्नुहुन्छ अरे मैले यसो सुन्छु त्यस कारणले पनि एक पक्षका साथीहरूलाई कमरेडहरूलाई तरङ्गित बनाएको हुनसक्छ यी प्रतिक्रियाहरू आएका हुनसक्छन् फेरि अर्को पक्ष चाहिँ के अरे भने अब अध्यक्ष प्रचण्डले अध्यक्ष पद छोड्ने भइसकेपछि प्रचण्डले छोडेर फलाना अध्यक्ष मात्रै होस् तँलाई देखाउन जानिया छ भनेर चाहिँ खास गरी यो बुढबल छेउछाउ पश्चिमतिर साथीहरूले भन्नुभयो अरे त्यसो भयो त कि किन छोड्न दिइन्छ त प्रचण्डलाई अध्यक्ष भन्ने कुराहरू पनि अरे यसलाई ठुलो रूपमा नभएर सामान्य बहसको रूपमा मैले बुझ्छु र केन्द्रीय समितिले यसको संश्लेषण गर्छ र समाजवादी क्रान्तिको स्तरसम्म यो पार्टी र यो नेतृत्वको औचित्य साबित गर्न हामी प्रयत्नरत छौँ होइन त्यो अर्को पक्षको अलिक प्रष्टै बोलाउन है डाक्टर बाबुराम भट्टराईजीको पक्षको बुझाइ के रहेछ भने प्रचण्डजीले निष्क्रिय राजनीतिक जीवन मेरा लागि स्वीकार्य छैन अर्थात् म सक्रिय नै रहिरहन्छु भन्नुको अर्थ उहाँले अध्यक्ष छोड्नुहुन्न अनि यो कुरा जो एकअर्का पार्टीबिचमा जुन खाले एकाले द्वन्द्व छ नि आन्तरिक
त्यसलाई आशंका गरेर प्रचण्डले छोड्नु हुन्न कि भन्ने त्यसैको उपजको रूपमा लिएको जस्तो बुझियो. होइन, अध्यक्ष प्रचण्डले पार्टी संगठनको प्रमुख त छोड्नै पर्छ. के अर्थले भने उहाँको उमेर जुन चाहिँ अनि अर्को अब उचाइ सानो पार्टी भए पनि प्रचण्ड भन्ने त छ फेरि ठुलै प्रचण्डको रूपमा हुनुहुन्छ. उचाइ र उहाँद्वारा प्रस्तुत र पार्टीद्वारा स्वीकृत अवधारणा नेतृत्व सम्बन्धी अवधारणा को कारण उहाँले अध्यक्ष पद त छोड्नै पर्छ. अध्यक्ष पद छोड्दैमा निष्क्रिय हुने भन्ने कुरा आउँदैन. अध्यक्ष पद छोडेर गर्ने के त भने विचारको जिम्मा विचार यो विचारधारात्मक विभागको जिम्मा उहाँलाई हुन्छ र त्यसको निम्ति के भन्ने त मातहतको एउटा विभागीय इन्चार्ज बनाउने वा अलिक मास्तिर संरक्षक यस्तै कुनै चाहिँ नि अब एउटा संरचना खडा गरेर त्यो जिम्मेवारीमा उहाँलाई राख्ने भन्ने टुङ्गो भइसकेको छैन. हामी खोजीकै क्रममा छौँ. यही संविधान निर्माण भूकम्पले हाम्रो चाहिँ नि त्यो पराकम्पन सबैतिर भइराखेकै छ र संविधान जारी भइसकेपछि यसमा हामी गहन छलफल गर्छौँ र चाहिँ नि एउटा निर्णयमा पुग्छौँ. अब उहाँ निष्क्रिय रहने प्रकृतिको मानिस चाहिँ होइन. जस्तो अलङ्कारी राष्ट्रपति बनाउने भन्ने कुराहरू पनि आए, मेरो त्यसमा विरोध हो. अध्यक्ष प्रचण्डलाई पार्टी सदस्यता त्याग गराएर आलङ्कारिक राष्ट्रपति भयो भने हामी ठुलो चाहिँ नि सङ्कटमा फस्छौँ. यस अर्थले कि उहाँको प्रकृति र चरित्र भनेको आलङ्कारिक होइन, कार्यकारी हो, क्रियात्मक हो. अब त्यो क्रियात्मक भइसकेपछि अब त्यो आलङ्कारिक भनेको त बडो हात बाँधेर बस्नु पऱ्यो र अब चाप रहनु पऱ्यो, हात बाँधेर बस्नुपर्छ. उहाँको प्रकृति र चरित्र त्यो नभएको हुनाले कहीँ न कहीँ बिग्रिन्छ. बिग्रेपछि यसैमा जोडे है, कोही कोही मानिस प्रचण्डजी नै राष्ट्रपति हुन चाहनुहुन्छ, उहाँसँग त्यो राष्ट्रपति हुनुपर्ने उहाँका विभिन्न कारणहरू छ, आन्तरिक कारणहरू छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू छ. त्यो राष्ट्रपति भएपछि उहाँलाई सजिलो हुन्छ भनेर मैले अलिकति स्पष्ट भाषा यो बोल्न, किनभने पुष्टि नहुने कुरा मैले कतिपय प्रष्ट बोल्न नसकेँ. त आम राय त्यस्तो पनि रहेछ कि त्यस कारणले उहाँले त्यो राष्ट्रपति हुन लालयित हुनुहुन्छ, नाइ नाइ भन्दै खाने हो भनेर भन्छ. होइन, त्यो राष्ट्रपति हुन आलङ्कारिक राष्ट्रपति हुन त उहाँ लालयित हुनुहुन्छ भन्ने मलाई लाग्दैन. उहाँलाई जुन बेला प्रथम राष्ट्रपति भनेर प्रस्तुत गरियो 64 सालको निर्वाचनमा, त्यो त कार्यकारी राष्ट्रपति भने हामीले उहाँ कार्यकारी राष्ट्रपति पाए त्यो हुने हो, आलङ्कारिक हुन सक्नुहुन्न. र उहाँलाई आलङ्कारिक राष्ट्रपति भयो भने केही मानिसहरूको सीमितहरूको निहित इच्छा त पुरा हुनसक्छ, तर एकीकृत नेकपा माओवादी र देश र जनतालाई ठुलो घाटा हुन्छ कि राष्ट्रपतिलाई महाअभियोग लगाएर धुलो पार्नुपर्ने परिस्थिति हुनसक्छ. मान्छेको त प्रकृति हुन्छ, मान्छेको स्वभाव हुन्छ, चरित्र हुन्छ. तपाईँको सल्लाह चाहिँ उहाँ त्यसका लागि लालयित नभए राम्रो, त्यहाँ नगए राम्रो. लालयित हुनु भएको पनि छैन. जस्तो केही अन्तर्राष्ट्रिय अब मुलुकहरूले हामीले प्रचण्डलाई नेपालको राजनेता मानेको हो र त्यो सूचीमा राखिएको पनि हो, उहाँलाई त्यो सम्मानित चाहिँ नि गरिएको पनि हो. अब त्यो सूची के गर्ने भन्छन् अरे अब त्यसो गर्दाखेरि चाहिँ नि कार्यकारी राष्ट्रपतिको प्रावधानै छैन. यो असहमति राखेर संविधानको मसौदालाई अगाडि बढाउनु परेको स्थिति छ. त भइसकेपछि आलङ्कारी राष्ट्रपति हुने कुरो भएन. अर्को व्यवहारिक पक्ष, प्राविधिक पक्ष, गणितीय पक्ष भनौँ, अब काङ्ग्रेसको झन्नै 200 भन्दा माथि सभासद संख्या, एमालेको 125 जति सभासद संख्या, एकीकृत नेकपा माओवादीको 80-82 सभासद संख्या, अनि कसले भोट दिन्छ र राष्ट्रपति हुने, यो पनि त प्रश्न छ. त्यस कारणले प्रचण्ड राष्ट्रपति हुन खोज्दैछ, लालायित छ, र प्रचण्ड राष्ट्रपति हुन मान्दै छैन. ऊ राष्ट्रपति भइदिए कि यता पार्टीमा अलिकति आफ्नो अनुकूलता हुन्थ्यो भन्ने कुराहरू सबै बेकार हुन्. अब म अलिकति संविधानमै जाउँ है त. संविधान चाहिँ साउन भरमा तपाईँको दृष्टिकोणमा जारी हुन्छ, तपाईँहरूको असहमति छ, त्यसका बावजुद पनि तपाईँ असहमतिसहित संविधान जारीको प्रक्रियातर्फ तपाईँहरू उन्मुख हुनुहुन्छ, जारी हुने अवस्था छ. अब चार दलको नेतृत्व जसले सुरबुद्धिमा हस्ताक्षर गर्नुभयो र संविधान सभाको नेतृत्वले त्यही भनिराखेको र त्यही प्रक्रिया अगाडि बढाएको स्थितिमा अब साउनभरि पनि नलाग्नुपर्ने हो भन्ने मलाई लाग्दछ.
तर आए त फेरि बीचमा आयो यो सीमांकन सहितको चाहियो है सीमांकन बिनाको हुँदैन भनेर तपाईहरुको पार्टीको तर्फबाट पनि त्यो दृष्टिकोण आएको छ मधेसी र जनजातिहरुले जो च्यालेन्ज गरिरहा छन् र सर्वोच्च अदालतले भनिरहे अन्तरिम आदेश जारी गरेको छ त्यसलाई जवाफ दिनका लागि त्यो सीमांकन सहितको भन्ने कुरा आछ नि त अब यसमा त्यो भए राम्रो म के अनुभवको कुरा तपाईसँग राखौं प्लिज यस पटक चैत महिनादेखि म टेमके डाँडामा त्यो गणतन्त्र स्मारक टावरको निम्ति स्थायी कार्यालय बनाएर खटेको छु अध्यक्ष प्रचण्डकै स्वीकृति लिएर त्यसको पछाडि एउटा सहायक कारण छ जस्तो प्रथम संविधान सभाको अन्तिम समयमा मैले उग्र वामपन्थी गल्ती गरेँ भन्ने मलाई लागेको छ तपाईलाई मलाई जस्तो 69 साल जेठ 9 या 10 गते सिंहदरबार हामीलाई बोलाइयो त्यो बेला पार्टी भित्रका पोलिट ब्युरो तहका हामीलाई बोलाइयो बोलाइएपछि नेपाली कांग्रेसको यो एमालेको यो मधेसवादीको यो यस्तो छ र हाम्रो यो अब हाम्रो नीति यो फेरि सहमति सम्झौता गर्न पर्दाको परिस्थिति यो के गर्ने भनेर अध्यक्षले राख्नु हो अनि त्यो विषय राखिसकेपछि मैले चाहिँ के भनेको थिएँ भने आन जनयुद्ध जनआन्दोलन र जनताको मुद्दा छोड्न पाइदैन त्यो मुद्दा नछोडेपछि यस्तो संविधान कति लेखिन्छ लेखिन्छ तर जनविरोधी संविधान मानिन्न जनविरोधी संविधान थोपार्न खोज्नु भने मानिन्न भनेर मैले चर्कोसँग भनेको थिएँ त्यसपछि नेताहरूलाई सोध्ने त्यस बारे कुरा गर्ने समय मिलेको छैन मलाई कस्तो दिमागमा छ भने नेताहरूले त्यसै गर्नुभयो पहिलो संविधान सभाको अन्तिममा नेताहरूले त्यसै गर्नुभयो त्यो मैले भनेर मेरो सुझावले गर्नुभयो या आफ्नै विभाग विवेक अनि परिस्थितिले त्यसो गर्नुभयो त्यो मैले बुझ्न पाएको छैन त्यो पछिल्लो चरणमा खास गरी दोस्रो संविधान सभाको परिणामपछि मलाई गम्भीर ढङ्गले महसुस भएको छ कि यो कम्युनिस्ट भाषामा भन्दाखेरि मैले उग्र वामपन्थी गल्ती गरेँ मैले भनेर मानेर नेताहरूलाई त्यो गर्नुभएको भए त म भयङ्कर चाहिँ नि मेरो कारणले क्षति पुग्यो नभए पनि विचार राख्ने क्रममा मैले धेर गरेँ भन्ने मेरो स्वीकारोक्ति छ यो के कारणले यस्तो विचार आउँछ तपाईँ कति वर्षको हुनुभयो अहिले मैले 50 वर्षमा हिँड्दैछु ए हजुर तर त्यो 25 नागेपछि एउटा परिपक्वता आउँछ भन्छन् तर त्यो त्यो के कारण अब मान्छेको त्यो मान्छेको जन्मकालीन त्यो धङधङी मनस्थिति मान्छेको प्रकृति हुन्छ म मूलत वामपन्थी प्रवृत्तिको मान्छे हो मैले मेरो यो 30-32 वर्षको राजनीतिक यात्रामा दक्षिणपन्थी कहिल्यै भनिमाग्नु परेको छैन मध्यपन्थी पनि भनिमाग्नु परेको छैन वामपन्थी प्रवृत्तिको हुनाले अब त्यसले गर्दाखेरि चाहिँ नि अब बेला बखतमा पहरामा टाउको ठोकाउनु पर्ने मैले पनि हुन्छ तैपनि फेरि गर्दै लग्यो बिर्सिन्छ फेरि आइहाल्छ त्यो घाउ पुरानो घाउ जब त्यो खाटा बस्छ फेरि नयाँ आइहाल्छ अब त्यसो हुनाले यसपटक संविधान निर्माणको बहुत संवेदनशील परिस्थितिमा म काठमाडौँमा बस्नु हुँदैन भन्ने सोच पनि हो साथीहरूले भन्नुभयो भने मान्छे हो जत्रो जिम्मेवार भए पनि मान्छे हो देश बेच्न पाइँदैन निधाएको बेला पनि आफ्नो वर्ग घात गर्न पाइँदैन जनघात गर्न पाइँदैन त्यो बाहेक त सरसल्लाह फेरि मान्नुपर्ने हुन्छ वर्ग र जनघात त भइ नै सक्यो जुन अर्को तपाईँले देश बेच्ने कुरा गर्नुभयो त्यो कष्टमा अलि मुखदर्शक भएको जस्तो नेतृत्व पङ्क्ति लिपुलेखका कुराहरू पनि छन् सीमा अतिक्रमणका कुरा हिजो तपाईँहरू सुरुङ युद्ध भन्नुहुन्थ्यो अब अहिले नेता दौडा दौडमा हुनुहुन्छ लिगली कोर्टको दौड जस्तो को अघि जाने अब उहाँ तपाईँकै अध्यक्ष कता हुनुहुन्छ त्यसपछि फेरि अरू जाँदै हुनुहुन्छ अब छिमेकी साट्न मिल्दैन भन्ने एउटा निष्कर्ष छ उक्तिको रूपमा त्यो एकदम सही हो हामी छिमेकमा बसिसकेपछि अब छिमेकीसँग मात्रै सहुलियत र सम्मान खोज्ने नभएर आफूले पनि त्यो सहुलियत र सम्मान दिने तयारी गर्नुपर्छ नेपालीहरूको ठुलो कमजोरी छ छिमेकीहरूको पनि भयानक कमजोरीहरू छन् त्यसलाई बदमासीकै तहमा हामी बुझ्न सक्छौँ त अहिले संविधान निर्माणको सिलसिलामा छिमेकी अब सबैभन्दा नजिकको छिमेकी चाइनासँग पनि हामी जोडिन्छौँ तर भूगोल त 1800 किलोमिटर इन्डियासँग जोडिएको छ र इन्डियाको अब विदेश मन्त्रीले अहिल्यै चाहिँ अब बोलाउनु भयो
कि भ्रमणको निम्ति विदेश मन्त्रीले बोलाउनु भा हैन रे यहाँ विन्ती पत्र हालिया रे सबै किनभने यसपछि माधवजी जाँदै हुन्छ शेरबहादुरजी जाँदै हुन्छ त्यसपछि विजय गछे दाजी अनि मधेसी नेताहरु उ सूर्यबहादुरजीको छोरा पनि जाने अरु पनि लाइन लागेर जाँदैछ अरु लाइन लाग्ने त अब उहाँहरुको पनि होला कार्यक्रम म धेरदम नभनु तर चाहिँ यो प्रचण्डको भ्रमणलाई फिका तुल्याउने प्रयत्न पनि भइराखेका छन् भन्ने पनि नसुनिएको होइन त्यसैले अब छिमेकीसँग न्यूजै त्यही तपाईहरुकै तर्फबाट सम्प्रेषण भएको कुरा पनि नेपालमा भएको वस्तुगत अवस्थाको बारेमा अवगत गराउनु भयो अर्थात उहाँले जानकारी लिनुभयो भन्ने छ उहाँले जानकारी दिनुभयो उहाँले लिनुभयो र बिन्तीका बारेमा पनि बोलियो भनेको छ त्यो त मान्छे पत्याउँदै पत्याउँदै सामाजिक सञ्जालहरुले उडाएर अब अहिले सामाजिक सञ्जालको स्तर नै विकास भएको छैन ती साथीहरुले टिप्पणी गर्दाहरुले चित्त नदुखाइदिनु होला जस्तो मैले भर्खरै एउटा लेख लेखेँ अनलाइन खबर डट कम भन्ने एउटा चाहिँ नि अब प्रकाशन मैले लेखेँ हामीले पूर्वी पहाडमा किराँत स्वायत्त राज्यको निम्ति सशस्त्र आन्दोलनको प्रारम्भ अनिवार्य संस्कृतको अनिवार्य संस्कृत कक्षाको विरुद्धमा प्रहार गर्न थालेका थियौँ भनेर मैले लेखेँ यो असार 30 गते हामी माओवादी बनेको 12 वर्ष पुरा भएर 13 वर्षमा लाग्यो त्यो सिलसिलामा 12 वर्षमा हामीले यसो यसो गऱ्यौँ छोटो लेख लेख्यो त्यसमा प्रतिक्रिया के छ भनेदेखि संस्कृत विरोधी भनेर एउटा प्रतिक्रिया मैले पढेको छु अनि मलाई के लाग्यो त्यहाँ लेखिराख्नु जरुरी भएन अहिले जुन सामाजिक सञ्जालको प्रसङ्ग तपाईँले ल्याउनु भयो त्यसमा म आफ्नो धारणा बताउने क्रममा उहाँले त्यो पुरै लेख पढ्नु भएन त्यसकारण त्यो अब त्यति गहिराईमा छैन अब बिस्तारै त्यो विकास होला त्यसकारण लिपु लेख सम्बन्धमा त चिनिया राष्ट्रपति भारतीय प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीलाई एकीकृत नेकपा माओवादीले ज्ञापन पत्र अथवा विरोध पत्र दिएको छ त्यस विषयमा छलफल गर्न अहिले अध्यक्ष प्रचण्ड जानुभएको मुख्यत राजनीतिक स्तरमा सम्बन्ध निर्माण गर्नको निम्ति हो भारत र नेपालको बिचमा जति पनि योभन्दा पहिला सम्बन्धहरू भए त्यो प्रशासनिक तहमा मात्र हो जुन भारतको प्रशासन कर्मचारी तन्त्र भनेको अङ्ग्रेजको पालादेखिको मानसिकताले चाहिँ नि अब निर्देशित छ त्यसैले नरेन्द्र मोदी नेतृत्वमा आउनुभएपछि यो राजनीतिक तहमा सम्बन्ध निर्माण विकास र विस्तारको प्रयत्न हो यसको पहिलो चाहिँ नि के भनेदेखि लक्ष्य वा चाहिँ नि अब हाम्रो अपेक्षा वा त्यहाँ प्रस्तुत गरिने छलफलमा प्रस्तुत गर्ने एजेन्डा चाहिँ त्रिदेशीय रणनीतिक साझेदारी हो जुन कुरा अध्यक्ष प्रचण्डले प्रस्ताव गर्नुभएको केही वर्ष अगाडि चिनको राष्ट्रपति र भारतीय प्रधानमन्त्रीको बिचमा भर्खरै चाहिँ नि बेजिङमा द्विपक्षीय वक्तव्य दिने क्रममा पनि त्रिदेशीय समझदारी भनेर चाहिँ स्वीकार गरिएको छ त्यसो हुनाले त्यो त सफलता हो र त्यसको निम्ति उहाँ जानुभएको साथमा संविधान निर्माण कार्यप्रति सहयोग दिनुहोस् भन्दा के बिग्रियो त्यो बिग्रने कुरा भएन कसैलाई देउता भएर पनि पूजा गर्नुपर्ने हुन्छ कसैलाई राक्षस भएर पनि धुप लगाउनु पर्ने हुन्छ यसको अर्थ मैले कसैलाई राक्षस भन्नु खोजेको चाहिँ होइन त्यसो हुनाले जुन प्रकारको अब लाञ्छनाहरू छन् खालि लाञ्छनाको खेती गर्ने मात्रै कामले हुँदैन अब जुन तपाईँले एउटा प्रश्न गर्नुभएको थियो संविधान बन्न सक्छ संविधान बनाउने र लागू गर्ने दुईवटा चुनौती जोडिएका छन् बन्न सक्छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्दाखेरि सकिन्छ भन्ने मेरो विश्वास हो सीमाङ्कनको जुन प्रश्न छ त्यो सहितको भए बडो राम्रो हो नहुँदा पनि यो प्रदेशले नामाकरण गर्ने भनेको छ त्यतिसम्म पहिलो संविधान सभामा हामीले मानेर ल प्रदेशले गरौँ त मैले जुन अघि भने त्यो नभनेर प्रदेश सभालाई दिउँ त नामाकरण त्यो ठिक छ भनेको भए बढी वस्तुसङ्गत हुन्थेछ अहिले मलाई महसुस हुन्छ कि त्यो त दुवै तर्फबाट एउटा बुर्जुवा लोकतन्त्र भनिन्छ त्यताबाट पनि सही अर्को माओवादी नयाँ जनवादी कोणबाट पनि सही अब्राहम लिङ्कनको जनवा डेमोक्रेसी सम्बन्धीको परिभाषा अर्थात् यो सवालमा एनेकपा माओवादी रिजिड छैन फ्लेक्सिबल भएर तयार छ जस्तो केन्द्रीय समितिमा अध्यक्षले प्रस्तुत गर्नुभएको 25 बुँदामा आधारभूत नीतिमा बाधा नपुग्ने गरी सम्झौता गरेर भए पनि संविधान निर्माण गर्नुपर्छ भनेर चाहिँ 71 मङ्सिर 28 गते प्रस्ताव प्रस्तुत गरियो त्यसलाई मैले चाहिँ मानेको छु
सम्झौता गरेर भए पनि भनेको सम्झौता नगरिकन संविधान हुँदैन यो शान्ति सम्झौताको दुई पक्षमा हस्ताक्षर गर्ने व्यक्ति नरहन सक्छ तर गिरिजप्रसाद अहिले हुनुहुन्न तर चाहिँ संस्था त छ नेपाली कङ्ग्रेस नेकपा एमाले छ एकातिरबाट हस्ताक्षर भने काङ्ग्रेस एमाले एकातिरबाट हस्ताक्षर भने माओवादी अब नेतृत्वमा आउँदा प्रचण्ड हुनुहुन्थ्यो अब माओवादीले सहमति नगरेर पनि हुँदैन अब काङ्ग्रेस र एमाले सहमति नगरेर पनि हुँदैन त्यसो हो भने के यो प्रक्रियामा आउन हामीले गल्ती गऱ्यौँ भन्ने प्रश्न हुन्छ रक्तपात नै आवश्यक थियो त नेपाली जनतालाई वा यी नेताहरू जो जो अहिले चाहिँ नि संविधान स्वर बुद्धि खारेज गर्ने माग गर्न पाउनुहुन्छ त्यसलाई खबरदारीको रूपमा लिनुपर्छ भनेर चाहिँ मैले भन्छु तर यसरी हेर्दा नि सर यहाँले जो 10 वर्ष जनयुद्ध गर्नुभयो त्यसको उपलब्धि त के मात्रै देखियो भने राजतन्त्रको ठाउँमा गणतन्त्र योदेखि बाहेक अरू चिज त पोलिटिकल चेन्ज त कुनै त्यस्तो देखिने भएन अब हाम्रै पार्टीको नेता अथवा माओवादी ठुलो नेता मोहन वैद्यले पनि त गर्न सक्नु भएन अहिले नेता तर उहाँहरू त स्पेस राख्नु भएको छ नि त हाम्रो तपाईँ बोल्नु त यो यस्तो स्पेस त मोहन विक्रम सिंहले 50 वर्षदेखि राख्दै आउनु भएको छ तर फेरि देश र जनतालाई त काम दिएको अवस्था होइन एउटा झन्डा समातेर एउटा तर्क बहस सिद्धान्तको निम्ति वकालत गर्नेसम्म त सही हो अब सरसर्ती भन्दाखेरि एनेकपा माओवादी साला खाला देखिँदा तपाईँहरूले भन्दा संसदीय व्यवस्थामा प्रवेश नगरेको तर मानिसले बुझ्दा त्यही सिस्टमभित्र आफूलाई स्पेस बनाएर सरकारमा जाने निर्माण गर्ने अथवा रहिरहने यस्तो प्रकृतिको पार्टी हुने भयो भनौँ अब अध्यक्ष प्रचण्ड को विभिन्न प्रकारको यो सङ्गठन प्रमुख रहेको अवस्था मैले भनिहालेँ अब उहाँले छोड्ने भनेपछि छोड्नुपर्छ म फेरि दोहोऱ्याउन चाहन्छु र संरक्षक वा यस्तो वैचारिक नेता रहेको अवस्थासम्म हामी यो राष्ट्रिय यो परिस्थितिले संसदीय निर्वाचन लड्न बाध्य बनायो यसलाई हामीले स्वीकार गर्छौँ तर चाहिँ हामी संसदवादी हुँदैनौँ हामी संसदवादी हुँदैनौँ तर रूपमा त त्यस्तो देखिने हो नि त सर किनभने गतिविधिमा तपाईँहरू त्यही सामेल हुनुहुन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ चुनावमा जानुहुन्छ बहुमत बनाएर सरकार बनाउने अलि अल्पमत भयो भने सरकारबाट जाने एज अ त्यो वेस्ट मिनिस्टर टाइपको जो राज्य हाम्रो चाहना होइन हाम्रो चाहना होइन तपाईँको म के कुरामा विश्वस्त छु भने म राज्य पुनर्संरचना मन्त्री हुँदा नेपाललाई 800 जिल्ला बनाउनुपर्छ स्थानीय निकायको पुनर्संरचना गर्नुपर्छ मैले भन्दा बहुत विरोध भए अहिलेको अर्थमन्त्री जो रामशरण महतो हो उहाँले घोर विरोध गर्नुभयो बुझेर वा नबुझेर भन्ने लाग्छ मलाई तर अहिले अर्थमन्त्री रामशरण महतले जुन बजेट प्रस्तुत गर्नुभयो 5 वटासम्म गाविस एक आपसमा गाभियो भन्दै त्यसलाई अलिक बढी बजेट दिने मैले चाहिँ नि त्यो बेला अगाडि बढाउन सकिएन 800 जिल्लाको अवधारणा कार्यान्वयन गर्न सकिएन तर म पुरै विश्वस्त थिएँ कि मन्तव्य यस्तो अन्तर्वार्ता लेख रचना कुराकानी मैले भन्ने गर्थेँ कि यो अवधारणा नेपालमा लागू हुन्छ तपाईँ हेर्दै जानुहोला कसको नेतृत्व त भन्न सकिन्न भनेर चाहिँ जो भनियो त्यस्तै पहिचानसहितको सङ्घीयता 15 वर्ष लाग्न सक्छ तर यो उत्पीडित समुदायको जो जागरण चाहिँ मार्न हुँदैन यी सबै चाहिँ नि विदेशतिर रोजगारीमा लाग्यो भने त हुने कुरो भएन तर अहिले त अहिले हाई सम्झौता भएको छ नि 35-40 लाख युवा जनशक्ति बाहिर छ जे जे गरे पनि नेताहरूको यो चाहिँ सम्पूर्ण नाटक हेर्दा आरामले स्वीकारिरहेको छ नि नेपाली नागरिक त किनभने त्यति निरीह भएछ नेपाल मलाई त त्यस्तो लागेको छैन हाई सन्चो छैन जुन बेला गोर्खा भर्तीको निम्ति मानिस जान खोज्थे युद्धको बेला मैले चाहिँ भनेको मेरो तर्फबाट भनिएको लेखिएको के हो भनेदेखि चाहिँ देशलाई सङ्कट परेको बेलामा विदेश नजाऊ युवा साथी हो जान्छौ नै भने फर्केर नआऊ के भन्दा आउँछौ मैले भन्ने गर्थेँ अहिले पनि त्यही लाग्छ तर फेरि देशले हल गर्न सकेको छैन त्यसो हुनाले जुन चाहिँ तपाईँको जागरणलाई कायम राख्नु पर्यो त्यसो गर्दाखेरि क्रमशः हामी त्यो प्राप्त गर्न सक्छौँ र नेपालमा जननिर्वाचित कार्यकारी राष्ट्रपति हुन्छ किन भन्नु होला भने कुनै समय निकट आउने समयमा त हुन्छ किन भन्नु होला भने थाम्न सक्दैन कुनै त्यस्तो समय आउन सक्ला जुन बेला
तपाईको पार्टी ए नेकपा माओवादी नेकपा ड्यास माओवादी विप्लवजीको नेकपा माओवादी लगायतका तमाम माओवादी र कालान्तरमा कम्युनिस्ट नामका जो नामधारी पार्टीहरू छन् सबै एक ठाउँमा उभिने अवस्था पनि आउन सक्ला हाम्रो प्रयत्न जारी छ अनि वैद्यजीहरूसँगको चाहिँ यो पाँच पार्टी बीचको चाहिँ एकीकरणको कुरा एकताको कुरा त्यस्तो नभए पनि कार्यगत एकता मोर्चा बनाएर जाने कुरा थियो अब यो त गडबड भयो नि त अब पहिला चाहिँ यो सुर बुद्धेको अब कारणन हुनु पर्यो यो कारणन नहुन्जेल अब अर्को मोर्चा बनाउनुको अर्थ पनि छैन यो कार्यान्वयन भएपछि त वैद्यजीहरू त मान्नु नि त तपाईँहरूले पुरै सरेन्डर गरेर हिँडिसक्नुभयो एमाले जस्तो देखिनुभयो भनेर भन्ने भए उनीहरूलाई पनि फेस सेभिङ हुँदैन अब कार्यान्वयन भइसकेपछि छलफल हुन्छ त्यसको विरोधमा सोह्र बुँदे आधारको संविधान नमान्ने हुनुभयो भने त के गर्ने अर्को चाहिँ नि तपाईँको अब त्यसमा फेरि अरू विकल्पहरू खोज्न पनि सकिन्छ एउटा अनुमानको प्रश्न गरौँ है कथम मैले किन भनिरहेको छु भने संविधान जारी हुन नसक्ने सम्भावना पनि छ भनेर मानिस भनिरहेछन् कि विभिन्न अन्तर्राष्ट्रिय कारण र राष्ट्रिय कारण र नेपालको राजनीतिलाई अर्थपूर्ण प्रभाव पार्ने अन्तर्राष्ट्रिय तागत अहिले पनि जसरी तपाईँहरू स्वर बुद्धि गरेर संविधान जारीको प्रक्रियामा अघि बढिरहनु भएको छ त्यो सन्तुष्ट छैन भन्ने कतिपय विश्लेषकहरूको त्यस्तो टिप्पणीहरू आइरहेछ एक्टमा पनि यसो हेर्दा साङ्केतिक रूपमा त्यो तागतसँग नजिक रहेको शक्ति यो संविधान निर्माणको प्रक्रियासँग असन्तुष्ट देखिन्छ त्यसैले कथम तपाईँहरूको संविधान जारी भयो भने यो नयाँ संविधान जारी भयो भने त्यो संविधान कार्यान्वयन हुन समस्या पैदा भयो भने ठुलो विद्रोह भयो भने तपाईँहरू त खाल्डोमा पर्नुहुने भयो नि त काङ्ग्रेस र एमाले तपाईँहरू एकै ठाउँमा पर्नुहुने भयो त्यो खतरा तपाईँहरूले फिल गर्नु भएको चाहिँ छैन भन्न खोजे काङ्ग्रेस र एमाले सोह्र बुधेप्रतिको प्रतिबद्धता कायम राख्नुभयो भने त समस्या हुन्न तर उहाँहरूले नो टेन्सन भन्नुभयो भने के गर्ने भन्ने चुनौती हुनसक्छ अब नबुझेका अब शक्तिहरू जो नेपालमा हामी छौँ नबुझेका राजनैतिक विभिन्न सामाजिक शक्तिहरूले अब गर्ने विरोध एउटा पक्ष एउटा प्रकारको छ संविधान जारी हुन नदिने संविधान लागू हुन नदिने र देशलाई चाहिँ नि अब विघटनको स्थितिमा पुर्याउने शक्तिहरूको चाहिँ अर्को प्रकारको कोण छ जस्तो राप्रपा नेपालदेखि नेपाली कङ्ग्रेसको खुम्बहादुर खड्कादेखि अनि मधेसवादी शक्तिहरू र चाहिँ नि यो के अरे नेत्रविक्रम चन्दसम्म एक ठाउँमा भएर विरोध गर्ने भनेको चाहिँ यो बडो रहस्यको विषय हो होइन मैले किन भने 47 जो संविधान थियो नि त्यसलाई तत्कालीन नेताहरूले अर्थात् काङ्ग्रेस र एमालेका नेताहरू यसलाई उत्कृष्ट संविधान भनेर भन्थे एमाले आलोचनात्मक समर्थन भन्दै त्यही संविधानमा आफ्नो हैसियत कायम गर्यो तपाईँहरूको जनमोर्चा त्यस बेला भनौँ न होइन बाबुरामजीले नेतृत्व गरेको ओभरग्राउन्ड भएको सङ्गठन त्यही देखिन्थ्यो त्यसले मात्रै विरोध गरेको थियो यद्यपि त्यो पनि त्यही संसदीय चुनावमा त थियो त्यस बेला त्यति सानो च्यालेन्जले 10 वर्ष जनयुद्ध निम्त्यायो र फलत मुलुकको यो अवस्थामा अहिले छ तर अहिले त त्यो यो जो संविधान जारी गर्ने कुरा भइरहेको छ यसलाई च्यालेन्ज गर्ने विभिन्न तागतहरू देखिएको छ तपाईँले नाम कोट गर्नुभयो राप्रपा नेपाल मधेसी जनजाति परम्परागत शक्ति अनि विभिन्न धार्मिक शक्तिहरू काङ्ग्रेसको एउटा समूह छ त्यस्तै कतिपय अरू तपाईँकै पार्टीमा पनि असन्तुष्ट पक्षहरू होलान् मोहन वैद्यजी नेत्रविक्रम चन्दजीहरू अरू पक्षहरू पनि छन् अनि यो यत्रो ठुलो च्यालेन्ज छ सर्वोच्च अदालत त्यो भनिरहेछ अनि जारी गर्नुहुन्छ जबरजस्ती चारवटा पार्टी म नै राज्य हुँ जस्तो कुरा आयो एक समय लुई चौधरीले भने जस्तो त त्यो अवस्थामा त समस्या त पैदा हुन्छ नै नि सर अब सोह्र बुद्धि नगर्दा पनि खै गरेका नेताहरूले भनेर ठुलो विरोध र टिप्पणी भएकै हो यो गरिसकेपछि पनि यसरी हुन्छ पहिला मिडियामा मैले के पढ्थेँ सुन्थेँ भनेदेखि खै बनाएको यिनले संविधान भत्ता खाएर देश चाहिँ के भनेदेखि चाहिँ देशको बजेट सकेर ढिकुटी रीति आएर भन्ने बढी टिप्पणी आउँथ्यो अब सोह्र बुझेपछि हतार गर्नु परेन किन हतार गर्ने भन्ने टिप्पणीहरू आउँछ होइन सम्झौता भयो नि सर त्यस कारण मधेसीसँग सम्झौता भएको छ जनजातिसँग भएको छ अनि त्यो त्यो त कार्यान्वयन गर्नु यसो भयो अलिकति जनजाति र मधेसी दलित चाहिँ नि अब मुस्लिमको सन्दर्भमा के छ भने पहिचानसँग सम्बन्धित विषयमा चाहिँ अब तत्काल भइदिएको बडो राम्रो एकदम चाहिँ अब
उत्साहित ढङ्गले स्वागत गर्ने कुरा हुन्थ्यो अहिले उत्साह नभए पनि स्वागत चाहिँ हामीले गर्न पर्यो किनभनेदेखि देशकाल परिस्थिति कुरो भयो अब पहिचानको पाँच र सामर्थ्यको चार आधारमा विज्ञहरूको आयोगले सीमाङ्कन गर्ने भनिसकेपछि त्यो त ठुलो कुरा छ त्यसैमा सर्वोच्चले के भन्यो भने अहिले गर अन्तिम संविधानको भावना प्रतिकूल छ यो चाहिँ धारा 138 र 82 त्यस चाहिँ आकर्षित हुन्छ है तिमी सजिलो कुरा चाहिँ संविधान बनाउँछौ अनि अप्ठ्यारो कुरा चाहिँ अर्कालाई गर्छौ भत्ता चाहिँ खान्छौ अनि तिमी आफू संविधान सभाका सदस्य भन्छौ यसको चित्तबुद्ध जवाफ दे गर्न भनेका छौ त्यसलाई बाल गनिया चाहिँ त्यो स्वाभाविक रूपमा देखिएको छ जस्तो पहिला म्याथप्न पाइदैन भन्ने जुन आदेश भएको थियो त्यो चाहिँ अस्वाभाविक थियो अहिले चाहिँ अन्तरिम संविधानमा भएको कुरालाई नै लिएर चाहिँ नि अन्तरिम आदेश भएको त स्वाभाविक त देखिन्छ तर सर्वोच्च अदालतले पनि खालि यो प्रक्रियालाई अप्ठ्यारो पार्ने काम मात्रै गर्छ यति भन्दा त हुन्छ होला यति भन्दा त पाइन्छ होला एउटा नागरिकको नाताले खालि अप्ठ्यारो पारिदिने काम मात्रै कहिलेकाहीँ त अलिक सहज बनाइदिने काम पनि गरिदिए हुन्थ्यो ओ हाम्रो सर्वोच्च अदालत जिन्दाबाद भनेर चाहिँ भन्न चाहिँ नि अब भन्ने परिस्थिति हुन्थ्यो होला अन्तरिम संविधानमै त्यस्तो नराख्दा भए हुन्थ्यो त्यो त स्वाभाविक संविधानको त व्याख्या सर्वोच्चले गर्छ स्वाभाविक त छ तर चाहिँ नि अब त्यसले अप्ठ्यारो बनाउने काम भयो र त्यो अप्ठ्यारोलाई सहज बनाउनको निम्ति अब नेताहरूको बिचमा छलफल भइराखेको छ उहाँहरूले मध्यनजर गर्नुभएको छ थुप्रै वकिलहरू छन् अब सरकारको तर्फबाट त महान्याधिवक्ता त्यहाँ हुने कुरा भयो त्यस कारणले अब स्वर बुधे बनेर सहमतिपछि जुन मस्यौदा छ अब केही राजनीतिक शक्तिहरूले यो जनमत सङ्कलनमा नजाने यो प्रक्रियालाई बहिष्कार गर्ने काम त गरेका छन् तर बहुत ठुलो सङ्ख्याको सभासदहरू चाहिँ फेरि त्यो जनमत सङ्कलनमा जाँदै हुनुहुन्छ तर त्यहाँ प्रतिकार प्रतिवादको पनि कुरा आउन थालेछ फेरि त्यहाँ होला विरोध होला त्यस्तो होला र त्यसलाई चाहिँ जो सकारात्मक नियतबाट विरोध गर्नेहरू त मैले स्वागत गर्छु जस्तो 63 सालमा मधेसी आन्दोलन भयो उपेन्द्रजीको नेतृत्वमा अब त्यसलाई नेपाली कङ्ग्रेस र एमाले बहुत ढाप मारे अरे भन्ने सुनियो म त कोशी क्षेत्रमा थिएँ त्यो बेला मेरो पार्टीको जिम्मा गौर हत्याकाण्डसम्म पुग्यो अब हामीले त अब शान्तिपूर्ण प्रति राजनीतिक प्रतिस्पर्धा स्वीकार गरेर आएका छौँ जनमुक्ति सेना हतियार एक ढङ्गको समायोजन व्यवस्थापन भइसकेको छ र कसैलाई क्षति नोक्सानी पुर्याउनु छैन तर चाहिँ मलाई लाग्छ त्यस अर्थमा चाहिँ सकारात्मक नियतबाट गरिएको विरोधलाई चाहिँ स्वागत गर्नुपर्छ अथवा चाहिँ नि स्वाभाविक खबरदारीको रूपमा लिनुपर्छ हामीले मात्रै सकिएन उहाँहरूले सडकबाट अलिक गरिदिनु हो भने माओवादीले गर्दाखेरि के हुन्छ भनेदेखि माओवादीले गर्यो भन्ने चाहिँ अब समस्या हुने हुनाले अरू वादीले पनि गरिदिँदाखेरि त्यसले सीमाङ्कन गरायो नामाङ्कन गरायो भन्दा बडो अच्छाको कुरा हो भन्ने लाग्छ र 8 प्रदेश सङ्ख्या निश्चित भइसकेको छ त्यसको सीमाको सम्बन्धमा अब कुनै क्षेत्रलाई मानौँ त्यस्तो प्रकारको क्षेत्राङ्कन गर्नुलाई संविधानमा संविधान सभामा रहेका ठुलो पार्टीका अब केही ठुलो नेताहरू नेपालमा ऊ चाहिँ नि यो के अरे क्रिमिया पैदा गर्नु हो भन्ठान्नुहुन्छ अब के गर्ने त्यसो गर्ने क्रिमिया हुन्छ अनि क्रिमिया भइसक्यो क्रिमिया युक्रेनमा बस्नु त बस्दैन कि बस्छ होइन हामीले भन्ने चाहिँ उहाँहरूको सिद्धान्तलाई अवलम्बन गर्ने भन्ने कुरा त मान्नु पर्यो नि सर त्यसो हुनाले बहुमतीयमा जाने हो भने त्यही ढङ्गले अब जनमतको नि कुरा गरिरहेको छ नि कतिपय मान्छे हिन्दू राष्ट्र किन नरहने यत्र चाहिँ 90-95% हिन्दू छन् भन्ने दृष्टिकोण आएको छ त्यसमा जनमतमा जाउँ त भन्दा त्यो पनि हुँदैन हाम्रो सहमति पहिले जे भएको छ त्यही सहमति अनुकूलको मात्रै संविधान जारी गर्ने भन्ने कुरा मानियो त्यति यदि त्यो सहमति अनुकूल संविधान जारी गर्ने कुरा थियो भने यत्रो यो 601 यत्रो वर्षमा किन पाल्या भन्ने प्रश्न गर्नेहरू पनि छन् किनभने चार पक्ष जे चाहन्छन् त्यो संविधान त्यही नै संविधान हुने भएर चारवटा नेता बसेर गरे भए भइहाल्थ्यो अब यो फर्मालिटी जो जनता सामुन्ने जाने भनेको छ नि 4 र 5 गते 2 दिन जनताको जनमत सङ्कलन भने त यो त ड्रामा होइन सर त्यो मान्छेले कसैले पत्याउँछ भने भोलि त्यो जनताको मत आएर फेरि मानिलिनुहोस् अर्को खालको
को आयरी तो ओपिनियन लाखों आयरी तो स्वीकार से कांग्रेस ये माले तो मेरे स्वीकार नहीं सकते कुरा लाई अब हमले तो प्रगतिशील चीज हरू माओवादी ले नस्वीकार नगर ने बनने कुरा भाई ना अब बंदूक लिए रह जाना पनी ठीक भाई ना अब चुनाव लड़ा खेरी यही भयो धाँधली लगाए जनमत पनि होला सानो पार्टी भइसक्यो त्यो आफ्नो तहमा रहनु पर्यो तर शान्ति सम्झौताको दुई हस्ताक्षरकर्ता गच्छेदारजीको सन्दर्भ चाहिँ नि मधेस आन्दोलनको अप्रतिनिधिको रूपमा उहाँलाई बुझिएको अवस्था हो त भइसके पछाडि अब नौटङ्की हुन सक्छ विभिन्न हुन सक्छ तर फेरि यो एउटा प्रक्रिया हो त प्रक्रिया भइसक्यो त्यो प्रक्रिया पूरा गर्ने काम जनमत संकलन हुँदैछ प्रक्रिया नै जरुरी थियो नि किनभने अलरेडी अन्डरस्टुड के विषय छ भने काङ्ग्रेस एमाले एनेकपा माओवादी र विजयजी मान्नुहोस् न होइन विजयजीको कति हैसियत हो यति चारवटा पक्ष मिलेपछि संविधान जारी हुन्छ यो प्रक्रिया त जस्तो अब राष्ट्रपति अनि त्यहाँबाट सभामुखले संविधान सभा अध्यक्षले थोरै दिन भए पनि यो त गर्नु पर्यो भनेर उहाँले भन्नुभयो अब हामीलाई के लाग्यो भने उहाँहरूले आफ्नो चाहिँ पदीय चाहिँ अवधि लम्ब्याउन चाहँदै हुनुहुन्छ भन्ने पनि लागेको हो फेरि चाहिँ त्यो प्रक्रिया त हो त अर्को हुँदै आउँदाखेरि जहाँसम्म यो 95% हिन्दू नेपालमा छन् भन्ने छ म त धर्मनिरपेक्षतावादी भौतिकवादी चाहिँ धर्मनिरपेक्षतावादी राजनीति र भौतिकवादी विचार राख्दछु एउटा कम्युनिस्ट कार्यकर्ता हुनुको नाताले यसमा म थोरै तपाईँको समय लिन चाहन्छु हामी कार्यक्रमको अन्तिममा आयौँ इन सर्टमा मात्रै बताउँछु हामी ठ्याक्कै थोरै समय लिन चाहन्छु नेपालमा 2-3% मात्रै वास्तविक हिन्दूहरूको सङ्ख्या हो हिन्दू भनेको त्यो हो वर्ण व्यवस्थाको जुन अब परिभाषा र त्यसको आचार संहितामा आचार संहिता अनुसार जसले वास्तविक ढङ्गले चाहिँ नि पूजा आजा गरेर बस्छ र हिन्दू आचरणमा रहन्छ त्यो मात्रै हिन्दू तपाईँलाई एउटा उदाहरण पेस गरौँ आजको नेपाली दलितहरूले म शूद्र हुँ भनेर कसैले स्वीकार गर्दैन जब दलित चाहिँ शूद्र रहेन 13% हिन्दू रहेन त्यस परिभाषाको निम्ति फेरि अर्को समय तपाईँसँग म मागौँला कार्यक्रममा आइदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकबिन्दु हुनुहुन्थ्यो गोपाल किराती उहाँ एनेकपा माओवादीका स्थायी समिति सदस्य पूर्व मन्त्री म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार